राष्ट्रिय परीक्षा बोर्ड। राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक द्वितीय पत्र सेवा सम्बन्धी आजबाट सुरुवात गर्दैछौँ। अब सुरुवात गरौँ आजको सामग्रीबाट। कर्मचारी प्रशासन सम्बन्धी जानकारी 1.1 मा छ। सार्वजनिक प्रशासन सङ्गठन कर्मचारी प्रशासन समन्वय र नियन्त्रण सम्बन्धी सामान्य जानकारी। सार्वजनिक प्रशासन क परिचय र अवधारणा। सामान्य अर्थमा हेर्ने हो भने सरकारद्वारा गरिने सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत रूपलाई सार्वजनिक प्रशासन भनिन्छ। संविधानले परिकल्पना गरेका राजनीतिक, आर्थिक, सामाजिक र अन्तर्राष्ट्रिय उद्देश्य हासिल गर्न सार्वजनिक प्रशासनको महत्त्वपूर्ण भूमिका हुन्छ। नियमित, आकस्मिक र विकासात्मक गतिविधिहरू सञ्चालन गर्ने संयन्त्र नै सार्वजनिक प्रशासन हो। सरकारले देशको विकास, समृद्धि र विकासको लागि राखेको लक्ष्य तथा उद्देश्य पूरा गर्ने संयन्त्र हो। प्रसिद्ध विद्वान एल.डी. व्हाइटका अनुसार निश्चित प्रयोजनको लागि एकभन्दा बढी मानिसको सञ्चालन, समन्वय र नियन्त्रणलाई सार्वजनिक प्रशासन भनिन्छ। समग्रमा आम जनताको हित र कल्याणको निर्दिष्ट लक्ष्य र उद्देश्य हासिल गर्ने अभिप्रायले उपलब्ध सीमित स्रोत र साधनको उच्चतम सदुपयोग र परिचालन गर्दै सरकारका विभिन्न अङ्ग एवं प्रशासकीय सङ्गठनहरूद्वारा आवश्यक नीति, योजना तथा कार्यक्रमहरूको तर्जुमा, कार्यान्वयन, मूल्याङ्कन गर्ने लगायतका विविध क्रियाकलापहरूमा सरकारी संयन्त्रणहरूको परिचालन गर्ने प्रक्रिया र माध्यम नै सार्वजनिक प्रशासन हो। ख. सार्वजनिक प्रशासनका विशेषताहरू। सरकारी प्रशासन लोक प्रशासन र जनप्रशासनका नामले चिनिने, राज्यको नीति कार्यान्वयन गर्ने संयन्त्र रूपमा रहेको, नागरिक र सरकार जोड्ने सेतुको रूपमा रहेको, साँघुरो अर्थमा सरकारको कार्यकारी अङ्ग नै सार्वजनिक प्रशासन हो। राज्य सञ्चालनको केन्द्र नै सार्वजनिक प्रशासन हो। राष्ट्रको आर्थिक, सामाजिक परिवर्तनको वाहक रूपमा रहेको, समाजको विकास र परिवर्तन गर्ने एउटा उपकरण। राज्यबाट निर्मित कानुनद्वारा सञ्चालित हुने संयन्त्र स्थायी सरकारको रूपमा चिनिने। नियमित, आकस्मिक र विकासात्मक गतिविधि सञ्चालन गर्ने संयन्त्र। ग. सार्वजनिक प्रशासनको महत्त्व। नियमित, आकस्मिक र विकासात्मक गतिविधि सञ्चालन गर्न, मानवीय एवं भौतिक साधनहरूको उच्चतम सदुपयोग गर्न, राज्यका प्रशासनिक गतिविधिहरू सञ्चालन, नियन्त्रण र निर्देशन गर्न। दक्ष, सक्षम र सबल प्रशासनिक संयन्त्रको विकास गर्न, राज्यको आर्थिक तथा सामाजिक रूपान्तरणका लागि सबल वातावरण तयार गर्न। सार्वजनिक प्रशासनलाई जन उत्तरदायी र जिम्मेवार बनाउन, संविधानले परिकल्पना गरेको राजनीतिक, आर्थिक, सामाजिक र अन्तर्राष्ट्रिय उद्देश्य हासिल गर्न। संरक्षित जनताको हित र समुन्नतिको लागि सामाजिक, आर्थिक र राजनीतिक न्याय प्रदान गर्न, सामाजिक न्यायमा आधारित समाजको निर्माण गर्न। सार्वजनिक सेवालाई प्रभावकारी, मितव्यापी र सुशासनयुक्त बनाउन। सङ्गठन। क. सङ्गठनको परिभाषा। सामान्य अर्थमा निर्धारित लक्ष्य प्राप्त गर्नका लागि उपलब्ध स्रोत साधनको प्रभावकारी परिचालन गर्न संलग्न मानिसको समूह नै सङ्गठन हो। साझा उद्देश्य प्राप्तिका लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर गरिने साझा प्रयत्नलाई सङ्गठन भनिन्छ। वृहत अर्थमा सङ्गठन मानिस, प्रक्रिया र संरचनाको संयोजन हो। अर्गनाइजेसन इज द कम्बिनेसन अफ पिपुल, पर्सन एन्ड स्ट्रक्चर। सङ्गठन मानवीय र कार्यमूलक संरचना हो। यस्तो संरचना समन्वय, अन्तर्क्रिया आदिका माध्यमबाट सञ्चालित भएको हुन्छ। यो भौतिक तथा मानवीय व्यवस्थापनको प्रक्रिया हो। कुनै पनि सङ्गठन आन्तरिक तथा बाहिरी वातावरणबाट प्रभावित हुने गर्दछ भने यसको नीति, अर्थतन्त्र, शान्ति, सुव्यवस्था, राजनीतिक, नागरिक चेतना स्तर, संस्कृति प्रथा आदि पक्षहरूबाट प्रभावित हुने हुनाले सङ्गठनलाई सामाजिक प्रणाली समेत भनिन्छ। सङ्गठनले मानिसहरूको संलग्नतामा मानिसहरूकै हितका लागि काम गर्दछ। यो गतिशील हुन्छ। सङ्गठन प्रक्रिया, संरचना र व्यक्ति बीच हुने सम्बन्ध र अन्तर्क्रियाका कारण सिर्जना भएको हुन्छ। ख. सङ्गठनका तत्त्वहरू। लक्ष्य, उद्देश्य, मानिस, स्रोत परिचालन, नियमको निर्धारण र अभ्यास, संरचना, कार्यविभाजन, अधिकार श्रृङ्खला, नियन्त्रणको सीमा, पद सोपान आदि, प्रविधि, नेतृत्व, स्रोत साधन, सिद्धान्त, कार्यक्रम। ग. सङ्गठनका विशेषताहरू। नतिजामा आधारित वा नतिजा उन्मुख, विज्ञ मानिसहरूको समूह, निश्चित बनावटमा आधारित, निरन्तर रूपमा सञ्चालन हुने, एउटा प्रणाली र पद्धतिमा सञ्चालित हुने, निश्चित नेतृत्वमा आधारित, गतिशीलतामा आधारित, अधिकार र उत्तरदायित्वको व्यवस्था, समूह कार्यमा जोड दिने, कार्यमा एकरूपता कायम रहने, कार्यहरूबारे छलफल गर्ने,
सुशासन र प्रभावकारितामा जोड दिइने। कर्मचारी प्रशासन समन्वय र नियन्त्रण सम्बन्धी जानकारी। कर्मचारी प्रशासन सार्वजनिक प्रशासनका विविध पक्षहरूमध्ये कर्मचारी प्रशासन एउटा महत्त्वपूर्ण पक्ष हो। प्रशासन आफै सञ्चालन नहुने भएकाले यसका लागि दक्ष र योग्य जनशक्तिको आवश्यकता पर्दछ। कुनै पनि सङ्गठनमा कर्मचारीको व्यवस्थासँग सम्बन्धित सम्पूर्ण गतिविधिहरूको समग्रता नै कर्मचारी प्रशासन हो। कुनै पनि सङ्गठनमा जनशक्तिको उपयुक्त विधिबाट छनौट गर्ने, व्यवस्थित र वैज्ञानिक ढङ्गबाट व्यवस्थापन, सञ्चालन र परिचालन गर्ने कार्य नै कर्मचारी प्रशासन हो। सार्वजनिक प्रशासनको सञ्चालनको आधार नै कर्मचारी प्रशासन हो। सार्वजनिक सङ्गठनहरूमा आवश्यक जनशक्तिको अनुमान गर्ने, जनशक्ति आकर्षण गर्ने, सङ्गठनमा उत्कृष्ट जनशक्तिलाई भित्र्याउने, उनीहरूको विकास गर्ने, सङ्गठनको हितमा उपयोग गर्ने व्यवस्थापकीय तथा कार्यगत गतिविधिहरूलाई नै समग्रमा कर्मचारी प्रशासन भनिन्छ। त्यसैगरी कर्मचारी प्रशासनका सिद्धान्तहरू निष्पक्षता र तटस्थताको सिद्धान्त, समानता र समाताको सिद्धान्त, गतिशीलताको सिद्धान्त, निरन्तरताको सिद्धान्त, जवाफदेहिता र उत्तरदायित्वको सिद्धान्त, उत्प्रेरणाको सिद्धान्त, मूल्याङ्कनको सिद्धान्त, सेवाको सिद्धान्त, अनुशासनको सिद्धान्त, सेवाभावको सिद्धान्त। कर्मचारी प्रशासनका उद्देश्यहरू सङ्गठनका आवश्यक, योग्य, सक्षम र उपयुक्त कर्मचारीको प्राप्ति गर्ने, जनशक्ति प्राप्तिको प्रक्षेपण गर्ने, प्राप्त जनशक्तिको विकास गर्ने, सङ्गठनका लक्ष्य र उद्देश्यहरू हासिल गर्ने गरी जनशक्तिको उपयोग गर्ने, सङ्गठनका जनशक्तिलाई उत्प्रेरित गराउने, कर्मचारीहरूको वृत्ति विकासका अवसरहरूको उचित व्यवस्था गर्ने, योग्यता प्रणालीलाई आत्मसात गर्ने, व्यावसायिकता र नैतिकतामा जोड दिने, कार्य सम्पादन मूल्याङ्कनलाई व्यवस्थित गर्ने, कर्मचारीहरूमा असल आचरण र अनुशासन कायम गर्ने, सेवा प्रदायक र सेवाग्राही बीच सुमधुर सम्बन्ध कायम गर्ने, दण्ड र पुरस्कार प्रणालीलाई व्यवस्थित गर्ने। नेपालको कर्मचारी प्रशासनमा रहेका चुनौतीहरू। कर्मचारी प्रशासनमा राजनैतिक दबाव रहनु र कर्मचारीहरू नै राजनीतिक अवस्थामा आस्थाका कारण विभाजित हुनु, सार्वजनिक सेवाप्रति घट्दो आकर्षण, कर्मचारी प्रशासनमा सुशासनको कमी रहनु, समावेशीकरणलाई सामाजिक आधारमा बनाउन नसकिनु, कर्मचारीहरूमा न्यून सेवा सुविधा हुनु, सेवाभन्दा जागिरी भावनाको संस्कार कायम रहनु, कर्मचारीहरूमा उत्प्रेरणाको कमी, व्यावसायिकता र नैतिकतामा कमी रहनु, कर्मचारीहरूमा सुरक्षाको प्रत्याभूति नहुनु, जनशक्तिको विकास गर्न नसक्नु, दण्ड र पुरस्कार प्रणालीलाई व्यवस्थित गर्न नसकिनु, त्यसैगरी कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाउन नसकिनु। सार्वजनिक प्रशासनमा नियन्त्रण र समन्वयको आवश्यकता। सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित गर्न, प्रभावकारी सूचनाको व्यवस्थापन गर्न, सार्वजनिक प्रशासनमा असल आचरण र अनुशासन कायम गर्न, कार्यालय सञ्चालनलाई व्यवस्थापन गर्न, कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाउन, सदाचारिता र नैतिकताको प्रवर्धन गर्न, समय व्यवस्थापन र परिवर्तन व्यवस्थापनलाई आत्मसात गर्न, कर्मचारीहरूलाई उत्प्रेरित बनाउन, उपयुक्त कार्य वातावरण तयार गर्न, सार्वजनिक सेवाप्रति आकर्षण वृद्धि गर्न, समूह कार्यलाई व्यवस्थित गर्न, दण्ड र पुरस्कार प्रणालीलाई व्यवस्थित गर्न। त्यसैगरी